एकदम चिपेस्ट में दिने अब मोटो ब्लगिंग नहीं बनाने पर्ला जो स्ट्रिंग जूस शरीर को लगी एकदम फायदेमंद दर्शन नमस्ते, वेलकम ब्याक टु मे न्यू ब्लग। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो फाइनली आजको राइड हुन्छ नि, फेरि पनि म खेतमा आइसकेको छु र एकदमै एक्सट्रिमली सरी भन्न चाहन्छु किनकि म बारम्बार खेतबाट नै स्टार्ट गरिरहेको छु। अब के गर्नु, अब डेली अब खेतमा काम हुन्छ, सो बनाउनु नै पर। सो तपाईँहरू कन्टेन्ट र थमेल देखेर थाहा पाइसक्नु भएको होला कि कुन आधारितमा आज भिडियो बन्नेवाला छ। सो तपाईँहरू कन्टेन्ट देखेर सही सोच्नुभयो, आजको थमेल रहेको छ TVX125cc सेल आउट गर्न गइरहेको छु, जुन मेरो आफ्नो दादाको हुनुहुन्छ। एकदमै राम्रो कन्डिसन र गुड कन्डिसनमा बाइक रहेको छ, जुन म अब यहाँबाट अब घर जान्छु, जुन कुदाएर देखाउँछु। 36,000 मात्र कुदेको छ, जुन एकदमै राम्रो छ, फुल्ली कन्डिसनमा बाइक छ भन्नुपर्छ। त अब अनि के भन्नु पर्दाखेरि, यसको ब्याड फ्रिक्वेन्सी के भन्नु, साउन्ड छ नि अलिक ग्यार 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 साउन्ड आउँछ, जुन हिजो मिस्त्रीलाई गएर भनेको। अनि त्यो सेल बारिङ हुन्छ नि गाइस, त्यही सेल बारिङले दिक्कत गरिरहेको छ। त्यसको लगभग तपाईँको 5,000 जति पर्छ, अनि त्यो नठिक गराएको बिना काम अब चलिरहेको छ। अनि त्यसले साउन्डले अब हुन्छ नि अब अलि राम्रो लाग्दैन सुन्न, त्यही भएर त्यो चेन्ज गरौँ भनेर सोचिरहेको छु। अनि यो गाडी अब सेल आउटमा छ, जुन हेर्न सक्नुहुन्छ, TVS 125cc एकदमै दामी स्कुटी छ भन्नुपर्छ। 10 लटको छ एकदमै। अब यसको रिभ्यू अलि सानोतिनो अब यहाँबाट घर गइरहेको छु। सो अब यसकै टपिकमा अलि चर्चा हुन्छ, अनि तपाईँहरू फर्स्टदेखि अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला र साथ दिनुहोला। सो तपाईँहरूले नयाँ हुन्छ भने लाइक र सेयर सब्सक्राइब गर्नुहोला र भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला, त्यही भन्न चाहन्छु। अब एकैचोटि ब्लगतर्फ नै भेट्नुपर्छ है त गाइज, कल गरेर सोध्न सक्नुहुन्छ, एकदम चिपेस्टमा दिनेछु। अब प्राइस भन्नुपर्दाखेरि, अब प्राइस त अब एकैचोटि तपाईँको हुन्छ नि, अब भिडियोको बिचमा भन्छु। तपाईँहरू फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु रिकमेन्ड गर्न चाहन्छु, हेर्नुहोला फर्स्टदेखि अन्तिमसम्म, त्यही बिचमा म प्राइस भन्नेछु है त गाइस। सो हेर्न सक्नुहुन्छ, अख्याप छ गाइस, अख्याप। तपाईँहरूको भ्यू कतिको आइरहेछ गाइस, कमेन्ट अन द बिलो। अब यस्तो आयो गाइस, अब मोटो ब्लगिङ नै बनाउनु पर्ला जस्तो चाहिँ कि क्या हो म्याकुरी। सो यो बाटो पन्छ गाइज, यो बाटो नजाने, किनकि अब खेतैतिरको अब त्यहाँ छ नि त गाइज, अब खेततिरको दिन मन लागिरहेको छैन, त्यही पनि अब खेतमा छु अनि दिनै पऱ्यो होइन गाइज, त्यही भएर खेतैको दिइरहेको छु। त्यही भएर अब यहाँदेखि अब एकैचोटि म त्यही अब भिडियो इन्डु अब त्यही भिडियो हाइवेतिर नै स्टार्ट गर्छु है त गाइज, जस्तो उकालो ओह्रालोमा नि चढ्न सक्छ गाइज। यो अलरेडी गाइज, फाइनली म गाइज म हाइवे आइपुगेँ, हेर्न सक्नुहुन्छ। सो मेरो गाडीमा तेल छैन गाइज भन्नुपर्छ, किनकि अब बजेट थियो तर अब अर्कै काम गरेर तेल त, त्यही भएर अब 25 रुपियाँ पनि बुझेर छैन, अनि अब के हुँदैन गाइज। सो अब बिस्तारै जानु परिरहेको छ। सो यसको स्पेसिफिक भन्नुपर्दाखेरि, बाइक एकदमै कन्डिसनमा छ भन्नुपर्छ, अनि एकदमै राम्रो छ, रेड कलरमा छ, 125cc एफआई इन्जनवाला हो, एकदमै राम्रो कन्डिसनमा छ भन्नुपर्छ, अनि कुदाउँदा एकदमै राम्रो छ भन्नुपर्छ। जति तारिफ गरे नि ठिकै लाग्छ जस्तो लाग्छ, कति रमाइलो आनन्द लागिरहेको छ यार। अब यसो गर्दाखेरि त अब मोटो ब्लगिङमा बनाइदिउँ कि जस्तो लाग्छ, तर होइन गाइज, मोटो ब्लगिङको लागि त्यस्तो हुन्छ नि लाइक भएकै छैन के।
त्यस्तो हुन्छ नि भएकै छैन, त्यही भएर अब साइकलतिर नै अब बढी आकर्षित छु। सो तपाईँहरू फर्स्टमा यो देख्दै हुनुहुन्छ रिकमेन्डमा सकेसम्म आएको छु भने प्लिज म सब्सक्राइब गर्नुहोला च्यानललाई, किनकि म अब भनौँ न अब म साइकल राइडर हो अनि यो भिडियो हेरेर हुन्छ नि लाइक तपाईँहरू सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सो यो स्कुटी सेलमा चाहिँ 125 सिसीको टिभिएस एकदम राम्रो कन्डिसनमा छ बारम्बार भनिरहेको छु। सो यसको प्राइस रहेको छ तपाईँको नेपाली एमआरपी 90,000 तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट अन्त बिलो अनि तपाईँहरू नम्बर छोड्नु होला अनि मेरो अफिसियल पेज पनि छ जुन मैले इन्ट्रोमा भनेको थिएँ, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यहाँ एकदमै हुन्छ नि लाइक कुरा गरेर लिन सक्नुहुन्छ तपाईँहरू। सो मसँग साधन नभएर म चेक माउन्टले बनाइरहेको छु गाइड, बाटो बन्द रहेको छ। यसो मोटो भ्लगिङको पनि आनन्द लिनुपर्छ यार नि, अनि नि मजा आउँछ गाइड। अनि मेरो यतातिर सामान पनि छ गाइड, सामान पनि दिएको छु। अब मोटो भ्लगिङ गर्नु पर्ला जस्तो छ म्याम फुली कमेन्ट अन्त बिलो गाइड। एकदमै वास्तविकमा के मोटो भ्लगिङ के मोटो भ्लगिङ म पनि बनाउनु गाइज, कमेन्ट अन्त बिलो कमेन्ट गरेर बताउनु होला तपाईँहरू। साँच्चीकै तपाईँहरू कमेन्ट नै गर्नुहोला, साँच्चीकै तपाईँहरू कमेन्ट नै गर्नुहुन्न गाइज। सो प्लिज म तपाईँहरू कमेन्टको वेट गरिरहेको हुन्छु। सो प्लिज कमेन्ट अन्त बिलो गाइज, होइन तपाईँहरूको कमेन्टलाई हुन्छ नि एकदमै रेस्पेक्ट गर्छु म। सो हाम्रो यसमा युट्युबर फ्यामिलीलाई एकदमै माया देखाइदिइराख्नु होला यसरी नै, अनि 150 फेसबुक भिडियो बनाइरहेको छु गाइज। सो तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट अन्त बिलो 150 हुन्छ नि लाइक म फेसबुक भिडियो ल्याउनेछु जुन म अफिसियलसँग हुन्छ अनि म एउटा म्युजिसियन पनि हो सानैदेखि गर्छ मलाई गर्ने। सो कमेन्ट अन्त बिलो गाइज, अर्क्या बाबु अलिक पास बुझाइदिउँ भने च्याट गर्न सक्नुहुन्छ अनि त्यही बताउँछु म के कसो गर्नुपर्छ। सो म आफ्नो ठाउँ आइसकेँ, अब यहाँबाट म साइड लाइट लिएर आफ्नो ठाउँ जान्छु गाइड। फर्स्ट टाइम म मोटो भ्लगिङ जस्तो गरिरहेको थिएँ, कस्तो हुन्छ